गाइस आज चाहिँ म है हल्का यहाँनिर है हाइकिङ होइन र एडभेन्चर फिल भइरहेको छ र यो तपाईँको यो चाहिँ कहाँ पर्छ भन्दाखेरि दार्जिलिङदेखिको यता लेबुङ है लेबुङदेखिको पान्दम 1 किलोमिटर है त्यहाँदेखिको उता चाहिँ हाम्रो यो पान्दमदेखिको चाहिँ अलिकति यता आउनु भने चाहिँ तपाईँहरूले यो लोकेसन यो नयाँ रोड कन्स्ट्रक्सन हुँदैछ है र यो कन्स्ट्रक्सनको चाहिँ अब कोअर्डिनेट चाहिँ कस्तो छ भन्दाखेरि यहाँदेखिको पान्दमदेखिको रागेरुङ टी एस्टेट है त्यहाँदेखिको माथि तपाईँको 3 माइलदेखिको भाया मम्फू है फ्युचर प्लान चाहिँ रोडको यस्तो छ है ल अब जाउँ है के कस्तो छ यसको गाइस एन रोडै छ है र अब यहाँ आइपुगेको छौँ हामी है यहाँनिर त्यो गाउँदेखिको यतापट्टि एन रोड चाहिँ छौँ अब यहाँनिर हल्का एउटा यहाँनिर सोप पनि रहेछ है अब यो सोप चाहिँ तपाईँको अहिले चाहिँ बन्द रहेछ फिलहाल है अहिले हामी अब पर डेस्टिनेसन भएर आउँदाखेरि सायद अब खुला भयो भने यहाँनिर अब दोकानको पनि तपाईँको दोकानको जो अब यहाँको उयो छ है ओनर छ त्यति उसँग पनि एउटा बातचितहरू गरौँला इन्ट्रोड्युसहरू गरौँला के कस्तो छ त्यति यहाँ घर त छैन तर पनि अब उनीहरूले फ्युचरको प्लान होला र यहाँ सानो एउटा सोप राखेको छ है ल जाउँ यसको हामी चाहिँ हो अब मेन डेस्टिनेसन हामी आइपुग्यौँ है अब यसलाई चाहिँ यहाँको लोकल हाम्रो पान्दमको लोकलहरूले चाहिँ यसलाई 500 डाँडा भन्छ है र एकदमै दामी छ यहाँको लोकेसन यहाँ तपाईँहरू घुम्नु आउनु सक्नुहुन्छ त्यसै बाई फुटै आयो भने एकदमै राम्रो हो है एकदमै दामी लोकेसन छ आदि टी गार्डन भेट्नुहुन्छ आदि त्यो यो फरेस्ट हो र यो रोड चाहिँ तपाईँको यहाँ खोलासम्म जान्छ तर अलिक रफ रोड छ है अफ रोड छ गाडीहरू चाहिँ अहिले फिलहाल जानु सक्दैन है र यहाँको लोकेसन चाहिँ एकदमै दामी छ हेर्नुहोस् अब तपाईँहरू हेर्नु सक्नुहुन्छ यो तपाईँको हाम्रो यो के अरे रागेरुङ टी एस्टेट है रागेरुङ टी एस्टेट त्यहाँबाट उयो के अरे 3 माइल भन्छ टाइगर हिल छ त्यहाँबाट यता आयो भने हाम्रो यो तल हेर्नु भने तल सानो घरहरू जस्तो देख्नु हुँदैछ है यो चाहिँ तपाईँको याङ्खु भन्छ त्यसलाई चाहिँ है याङ्खुदेखिको उता चाहिँ मिडल स्प्रिङ है दबाई पानी जस्तै पुरानो नाम चाहिँ दबाई पानी घट्टेहरू त्यो देख्छ अब यो तपाईँको सौरिनी पान्दमहरू छ लोकेसन एकदमै दामी छ है अलिकति यहाँ आयो हुन्छ नि तपाईँको अब यहाँबाट हेर्नुभयो भने एकदमै एडभेन्चर टाइपको है बाई फुट आउनुभयो भने खोलाहरू आउनुभयो भने एकदमै राम्रो छ तर अब खोलाहरू आउनुभयो भने चाहिँ तपाईँहरू चाहिँ के अरे एकदम प्रिपेयरमा आउनु पऱ्यो खाजासाजा लिएर है अहिले अब रेनी सिजनमा फिलहाल चाहिँ पकाउने गरी चाहिँ हुँदैन है ड्राई फ्रुटहरू लिएर आउनु सक्नुहुन्छ र एकदमै दामी छ है नेचरल छ त्यति डरलाग्दो मान्छेहरू यहाँनिर अब आएको पनि छैन र अब यो रोडले गर्दाखेरि है रोडहरू फ्युचरमा भयो भने चाहिँ जग्गा चाहिँ एकदमै एउटा पोइन्ट हुन्छ जस्तो मलाई फिल हुन्छ है लाग्छ एकदमै दामी छ र अब है हामी अब यहाँदेखिको उता चाहिँ राम्रो छ भन्दैछ है यो 500 दिनको उतापट्टि त्यहाँ पनि हामी अब एउटा के अरे भिडियोलाइज गर्नु जाँदैछौँ के रहेछ कस्तो रहेछ तपाईँलाई अब त्यहाँ पुगेर म त्यसको फेरि एउटा भिडियो म तपाईँलाई दिँदैछु है फर्दर एक्सप्लोर हामी यहाँ गर्दै हामी यहाँ आइपुगिसक्यौँ है र अब एकदमै एडभेन्चर फिल भइरहेको छ अघिको क्लिपतिर तपाईँहरूले अगाडि भिडियोमा देख्नुभयो बाटोहरू कस्तो छ के छ है तपाईँहरूलाई अब एकदमै एडभेन्चर फिल गर्नु हो भने चाहिँ पान्दमदेखिको यता है लेबुङदेखिको यता पान्दमदेखिको यता चाहिँ तपाईँहरू एकदमै बाई फुट है तपाईँहरू एडभेन्चर गर्नु सक्नुहुन्छ यो रुट पनि एकदम दामी छ अहिले हामी यहाँ जङ्गलमा आइरहेको छौँ है जङ्गलमा यहाँ सानो ट्र्याक छ है यहाँबाट चाहिँ अब घाँस झौराहरू गर्छ र अब यहाँबाट यस्तो गएपछि चाहिँ यो रोड देख्नु हुँदैछ पारीको यो गएर माथि रागेरुङ टी एस्टेट गार्डन हैन टी एस्टेट त्यहाँबाट उकालो एकदमै रुट राम्रो छ
अब आउँदो भिडियोमा फेरि म तपाईँहरूलाई म त्यता पनि जानेछु होइन। अहिले चाहिँ अब अलिक अब सायद अब यहाँसम्म खालि होला, यहाँदेखिको उता अब नेक्स्ट डेमा फेरि म भिडियो बनाएर है तपाईँहरूलाई यो यता खोलाहरू गएर जानेछु। र एकदमै एडभेन्चरको लागि चाहिँ केटाहरूको लागि अहिलेको जेनेरेसनको लागि एकदमै दामी छ। एकदम तपाईँहरू मजाले आउनु सक्नुहुन्छ है। जस्तै सन्दकपुर कहाँ जान्छ हिँडेर जान्छ, त्योभन्दा बेटर चाहिँ यो हाम्रो एकदम नजिक पनि हो, चिप पनि हो है। त्यस्तो केही पैसा पर्दैन, अलिकति ड्राई फ्रुट खाना बोक्यो है, कोल्ड ड्रिङ्क्स बोक्यो भने एकदम ट्राभल भइहाल्छ। एकदमै दामी जग्गा छ यो हाम्रो पान्दम है। खोलामा गएर स्विमिङ पनि गर्नु सक्नुहुन्छ। स्विमिङ आफ्टर त्यहाँबाट तपाईँहरू मजाले वक गरेर उकालो है रागेरुङ टी एस्टेट, त्यहाँ धेरैवटा होमस्टेहरू छ अहिले, धेरैवटा त्यहाँनिर फेसिलिटी होमस्टे फेसिलिटीहरू त्यहाँ खोलिएको छ। त्यहाँ गएर तपाईँहरू के अरे वान नाइट स्टे गरेर त्यहाँबाट मजाले तपाईँहरू जानु सक्नुहुन्छ है। र अर्को कुरो है, एउटा आज तपाईँहरूलाई म इन्ट्रेस्टिङ कुरो के भनिदिन्छु भन्दाखेरि यो जङ्गल है, यो जङ्गल छ यहाँनिर, ठुलो जङ्गल छ। यो जङ्गल चाहिँ तपाईँको टाइगर हिल र यहाँदेखिको यता चाहिँ कता भएर चाहिँ तपाईँको यो सुकुनाहरू कनेक्ट भएको जङ्गल हो है। र यहाँ चाहिँ अस्ति अब जति पनि यहाँको गाउँको बासिन्दाहरूले है पाण्डा देखियो भन्दै थियो है। तर अब त्यो कुरोमा तपाईँहरूले बिलिभ गर्नुहुन्छ कि हुँदैन? अब पाण्डा त अब हुन्छ कि हुँदैन त्यो यहाँनिर मलाई पनि थाहा छैन। तर पाण्डा जस्तो एनिमल चाहिँ ठुलो देखेँ अरे यहाँनिर है। अन्त देखेर भनेर हल्ला छ यहाँनिर है। र आज कतै भेटिन्छ कि भन्दा अब भेट्नु त भेटिँदैन, तर पनि तपाईँहरूले अब पताउनुहुन्छ कि हुँदैन? यहाँ चाहिँ अब पाण्डा नि भेटेँ भन्ने चाहिँ यहाँनिर धेरै यहाँको लोकल बासिन्दाहरूको यो सानसानो गाउँको मान्छेहरूले सुन्नुमा आएको छ है। र एउटा अब इन्ट्रेस्टिङ कुरो के भन्छु भन्दाखेरि हामी सानोमा हुँदाखेरि पान्दममा चाहिँ एउटा यस्तो रेयर एउटा के भनौँ अब चिज अब एउटा है चिज एउटा साँप हुन्थ्यो। त्यसको बारेमा तपाईँहरूलाई म अलिकति दिइराख्छु। आउँदो नेक्स्ट भिडियोमा त्यसको बारेमा धेरै म त्यो इन्फर्मेसन कलेक्ट गरेर तपाईँहरूलाई राख्छु है। अब यो मेरो भिडियोहरू हेरिदिनु। त्यो साँप चाहिँ कस्तो भन्दाखेरि सानो हुन्थ्यो, 1 फुट जस्तोको साँप हुन्थ्यो। हामी खेल्दै जङ्गलमा यतातिर खेल्दै गर्दाखेरि कमनबारीतिर खेल्दै आउँदाखेरि अब विन्टर टाइममा यतै त अब त्यति बेला मोबाइल फोनहरू यस्तो अहिलेको जस्तो थिएन है। र हामी अब यतातिर कोही बेला चरा हिर्काउनु यस्तो अब हन्टिङ त्यस्तोमा आउँथ्यौँ। त्यतिबाट चाहिँ एउटा साँप भेट्थ्यो हामीले है। त्यो साँप चाहिँ एकदम तपाईँलाई अचम्म लाग्छ होला यो विषयमा। त्यो साँप चाहिँ यसरी लट्ठीले टक्क छुनु साथ टुक्रा हुन्थ्यो। र हामीले हाम्रो पान्दमको बासिन्दाहरूले है, पान्दमको गाउँको यहाँको बासिन्दाहरूले त्यसलाई चाहिँ के नाम दिन्थ्यो भन्दा ठुङ्के साँप भन्थ्यो है। ठुङ्के साँप भन्थ्यो। अचम्म लाग्थ्यो अब लट्ठीले हिर्काउँछ टुक्रा हुन्थ्यो र जोडिन्थेन पनि। अन्त जब एकान्त भयो, साइलेन्स भएपछि चाहिँ आफै जोडिन्छ अरे भन्ने चाहिँ हाम्रो गाउँको जति पनि ओल्ड एज पर्सनहरू छ है, उनीहरू पहिलाको मान्छेहरू, उनीहरूले चाहिँ त्यसो भन्थ्यो। हामी छक्कै पर्थ्यो राति आफै जोडिन्छ अरे भनेर। अन्त त्यसले ठुङ्गेको दबाई पनि पाउँदैन भन्ने त्यस्तो खाले। अब यो टपिक तपाईँहरूलाई कस्तो लाग्छ है? यो कुरोमा नि म तपाईँहरूलाई यो भिडियो मेरो बनाउने म कोसिस गर्छु, एउटा प्रोजेक्ट बनाउँदैछु है। त्यो प्रोजेक्ट तपाईँहरूलाई अब यो मेरो भ्लग है बाट तपाईँहरूलाई म देखाउन चाहन्छु आउँदो दिनमा है। त्यो एकदमै इन्ट्रेस्टिङ कुरो है। तपाईँहरूले अब नेसनल जियोग्राफी, डिस्कभरी च्यानल जति पनि एनिमल वाचरहरू हुन्छ, एनिमल वाच गर्ने मान्छेहरू हुन्छ है। अब जस्तै स्न्याकको बारेमा आयो भने स्न्याक वाचहरू हुन्छ, तिनीहरूले कस्तो लुप्त भइसकेको साँपहरू खोजेर निकाल्छ जङ्गलबाट। र यो साँप एकदमै यो चाहिँ अहिलेको जेनेरेसनको लागि खोज्यो भने चाहिँ एकदमै नलेजेबल हुन्छ मेरो हिसाबमा चाहिँ। अचम्म लाग्छ, बिलिभ गर्नुहुन्छ कि हुँदैन है? त्यो साँप चाहिँ साँप थियो। अब खेल्दा भेट्थ्यो, हिँड्दै गरेको हुन्थ्यो र हामीले छुएकोमा हामीले केही भाइब्रेट यसो छुएर पिस हुन्थ्यो। अब त्योमा म तपाईँलाई दिनेछु। र अब अहिलेसम्म त्यस्तो त छैन, डिस्कभरी नेसनल जियोग्राफी च्यानलहरूतिर त्यस्तो केही प्लान अहिलेसम्म म पुरा त्यो च्यानलहरू अहिलेसम्म देखेको छुइनँ है। र अब त्यसको बारेमा अब म केही एउटा प्रोजेक्ट बनाएर रिसोर्सहरू गर्छु होला आउँदो दिनमा है। त्यसमा तपाईँहरूको एउटा उयो चाहिन्छ मलाई, एउटा सपोर्ट। र अब त्यही हो, त्यो हेरिदिनुहोस् है। रुटहरूको बारेमा के छ कस्तो छ पान्दमको बारेमा कमेन्ट्सद्वारा प्रतिक्रिया दिनुहोस् भन्दै म अब यहाँ तपाईँहरूलाई यो राख्दैछु है। ल यहाँदेखि यति है।